वडा क्षेत्र नगरपालिका वडा नम्बर 9 मा जारी मुस्ताङ 5 संस्करणको सयपत्री कप अन्तर्गत अन्तिम क्वार्टर फाइनलमा खेलमा आयोजक सयपत्री युथ क्लब विजय भएको छ। बिहीबार भएको खेलमा आयोजक सयपत्री युथ क्लबले संगम फुटबल क्लब बरा क्षेत्रलाई ट्राई ब्रेकरमा 4 विरुद्ध 5 गोलको अन्तरले जित निकाल्दै सेमिफाइनलमा यात्रा तय गरेको हो। खेलमा दोस्रो हाफको 6 मिनेटमा सालवानीका सुजन राईले गोल गरेका थिए। खेलको दोस्रो हाफको 24 मिनेटमा संगम फुटबल क्लबका कृष्ण थापाले प्रहार गरेको फ्री किक सुन्दर गोलमा परिणत भएपछि खेल बराबरीमा पुगेको थियो। निर्धारित तथा अतिरिक्त समयमा दुवै टिमबाट खेल बराबरीमा टुङ्गिएपछि खेलको नतिजा ट्राइब्रेकरबाट लिएको थियो। खेलको म्यान अफ द म्याच सयपत्रीका गोलकिपर मुकेश घिमिरे घोषित भए। उनले नगद 1100 सहित ट्रफी हात पारे। सयपत्री युथ क्लबको आयोजनामा स्थानीय सिरिजङ्गा युग सिंह निसाम हिम आधारभूत विद्यालयको खेल मैदानमा जारी प्रतियोगिता अन्तर्गत शुक्रबार पहिलो सेमिफाइनल खेल फियर फुटबल क्लब धरान र सालवानी फुटबल क्लब बराज क्षेत्र बीच हुने क्लबका अध्यक्ष आशिष राईले बताउनुभयो।